Hello students, Namaskar to everyone and welcome to the binomial theorem lecture 4. Students, हामीले previous तीनवटा क्लासेसमा फर्स्ट क्लासमा चाहिँ binomial theorem को सर्टेन स्टेटमेन्ट त्यसको कन्सेप्चुअल कुरा गरेका थियौं, सेकेन्ड थर्डमा न्यूमेरिकल गरेका थियौं भने आज फोर्थ क्लासमा हामी के गर्न गइरहेका छौं भने binomial properties of the binomial coefficients को बारेमा कुरा गर्न गइरहेका छौं। यसको जुन कोएफिसिएन्ट्सहरु हुन्छ, कोएफिसिएन्ट्स भनेको जस्तै हाम्रो C नोट n भयो, C1 n भयो, त्यस्तै C2 n भयो, यिनीहरु सबै कोएफिसिएन्ट्स अफ द बाइनोमियल थ्योरम हुन् अथवा बाइनोमियल स्टेटमेन्टको कोएफिसिएन्ट्सहरु हुन्। यो कोएफिसिएन्ट्सहरुको बारेमा हामी चाहिँ आज डिस्कसन गर्छौं र योसँग रिलेटेड केही न्यूमेरिकल्सहरु गर्छौं। जो न्यूमेरिकल्सहरु के छ त एकदम इम्पोर्टेन्ट छ, मोस्टली 6 मार्क्समा योसँग रिलेटेड न्यूमेरिकल्सहरु चाहिँ सोधिरहेको हुन्छ हाम्रो फाइनल एक्जामिनेसन्समा। सो स्टुडेन्ट्स, हामी यतातिर आउँछौं। अब हामी यसको प्रोपर्टिजहरुको बारेमा हेरौं। कुरा चाहिँ के रहेछ भन्दाखेरि हामीलाई थाहा छ, हामीले जुन पढ्या हो त्यो चाहिँ के पढेको छौं भने यसको स्टेटमेन्ट पढाएको छौं। स्टेटमेन्ट भनेर के पढाएको छौं भने a plus x to the power n is equal to cn note a to the power n plus c1n a to the power n minus 1 x plus c2n a to the power n minus 2 x2 plus dot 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 plus crn a to the power n minus r x to the power r plus dot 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 plus cnn a to the power n minus n भनेको 0 अनि x to the power n, यो भनेको हामीले स्टेटमेन्ट अफ द बाइनोमियल थ्योरम पढाएको छौं। अब यस्तै गरेर हामीले के गर्न सक्छौं, यो भनेको के को लागि हो त पोजिटिभ साइन आयो, दुईटा इन्टिग्रलहरुको बीचमा पोजिटिभ साइन आयो भने अब यस्तै गरेर हामी के गर्न सक्छौं, a minus x to the power n को चाहिँ के हुन्छ c नोट n a to the power n minus c1n a to the power n minus 1 x plus minus plus c2 n a to the power n minus 2 x2 minus dot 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 plus cr n a to the power n minus r x to the power r minus 1 to the power r plus पछि minus dot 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 plus cn n x to the power n minus 1 to the power n। यो चाहिँ स्टुडेन्ट्स हामी कसको लागि चाहिँ लेख्छौं त नेगेटिभ साइन्सको लागि लेख्छौं, यो पोजिटिभको लागि, यो नेगेटिभको लागि। अब यस्तै गरेर चाहिँ के हुन सक्छ भने अब जुन a भनेको फर्स्ट टर्म हो र x चाहिँ सेकेन्ड टर्म हो, a को ठाउँमा फर्स्ट टर्ममा जस्तै 1 2 3 4 5 चाहिँ पनि हुन सक्छ, x को ठाउँमा अब कुनै एउटा जस्तै जुनसुकै अल्फाबेटिकल नम्बर पनि हुन सक्छ। त्यो अल्फाबेटिक नम्बर र अल्फाबेटिकल को लागि चाहिँ के गर्छौं भने बाइनोमियलमा सेपरेट गरेर यसको पावर n पनि लेख्न सक्छौं। तर अर्को तरिकाले चाहिँ त्यस्तै गरेर हामीले के गर्न सक्छौं भने यो a को ठाउँमा कन्सिडर गरौँ हामी के चुज गर्छौं भने 1 चुज गर्छौं। अल्सो जस्तै 1 plus x to the power n जुन छ त्यो चाहिँ के हुन जान्छ भने स्टुडेन्ट्स हेरौं, जस्तै a हुँदाखेरि सबै ठाउँमा a छ भने अब a को ठाउँमा हामीले 1 चुज गर्यो भने a को ठाउँमा सबै ठाउँमा के जान्छ 1 जान्छ। अब भनेपछि c नोट n plus c1 n x plus c2 n a चाहिँ a को ठाउँमा कति हुने हो त 1, 1 को पावर जति सुकै हुँदाखेरि त्यो चाहिँ कति हुन्छ त 1 नै हुन्छ। अनि यो x स्क्वायर प्लस डट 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 प्लस c r n x to the power r plus dot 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 plus cnn x to the power n। यसलाई चाहिँ कन्सिडर गरौँ हाम्रो फर्स्ट इक्वेसन हुन्छ। अब स्टुडेन्ट्स हामीले के गरेका छौं भने जस्तै 1 को a को लागि चाहिँ हामीले के युज गरेका छौं 1 युज गरेका छौं। त जुन ठाउँमा a छ त्यो सबै ठाउँमा के गर्ने हो त 1 1 राखिदियौ। अब यस्तै गरेर हामीले के गर्न सकिन्छ a minus x चाहिँ लेख्न सकिन्छ, त्यो टु दी पावर n भनेको कति हुन्छ c नोट n minus c1n x plus c2n x2 minus dot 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 plus crn x to the power r minus 1 to the power r plus minus dot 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 plus cnn x to the power n minus 1 to the power n। Let me it is second equations। यो चाहिँ के हुन्छ त हाम्रो सेकेन्ड इक्वेसन्स हुन जान्छ। अब स्टुडेन्ट्स हामीले यहाँ के ध्यान दिनु पर्यो भने जस्तै यहाँ n हुँदाखेरि सब कम्बिनेसन्स को जुन हाम्रो टोटल अफ द डाटा छ त्यो चाहिँ nn आइरहेछ।
यो ठाउँमा पनि n हुँदाखेरि टोटल अफ द डाटा जुन छ त्यो चाहिँ n आयो। अब यो n को ठाउँमा हामी के गर्छौं भने n - 1 पनि राख्न सक्छौं एन्ड यसलाई चाहिँ के गर्न सकिन्छ भने एन्ड यो 1 प्लस x टु द पावर n - 1 यदि राखिदियो भने के हुन्छ c नोट n - 1 प्लस c1 n - 1 x प्लस c2 n - 1 x2 x स्क्वायर प्लस डट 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 प्लस cr यो जनरल टर्म भनेको के हुन्छ त r अर्को n - 1 x टु द पावर r र प्लस डट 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 प्लस cn n - 1 चाहिँ हामी लेख्यौं। यसमा चाहिँ हामी कहाँसम्म जान्छौं भने जनरल टर्मसम्म जाउँ। यसमा मात्र के गर्ने त हामी यो जनरल टर्मसम्म जान्छौं। त्यस्तै गरेर हामी 1 माइनस x टु द पावर n - 1 लेख्यौं भने यो भनेको c नोट n - 1 माइनस c1 n - 1 x प्लस c2 n - 1 अनि x2 प्लस पछि माइनस डट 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 प्लस cr n - 1 x टु द पावर जुन हुन्छ त्यो चाहिँ कति हुने भयो त r - 1 टु द पावर r। यो चाहिँ हामी जनरल टर्मसम्म आयो फोर द नेगेटिभको लागि। स्टुडेन्ट्स यसलाई चाहिँ हामीले फर्स्ट इक्वेशन्स, यसलाई सेकेन्ड इक्वेशन्स, यसलाई चाहिँ हामीले के गर्न सक्छौं भने थर्ड इक्वेशन्स र यसलाई हामी के गर्छौं त फोर्थ इक्वेशन्स कन्सिडर गरौँ। यो जुन छ त्यो हामीले अहिलेसम्म जुन फर्स्ट क्लासमा बाइनोमियल थ्योरमको बारेमा पढ्यौं त्यो चाहिँ बाइनोमियल थ्योरमको स्टेटमेन्ट भइसक्यो र त्योसँग रिलेटेड जुन छ a को ठाउँमा के गर्यौं त 1 राखेर हामीले के गरेका छौं त यो दुईटालाई चाहिँ हामीले मोडिफाई गर्यौं। त्यस्तै गरेर n को ठाउँमा n - 1 पनि राख्दाखेरि के हुन्छ त यस्तो किसिमको सिचुएसन्स इन्फर्मेसन्स हुन्छ। सो स्टुडेन्ट्स यो चाहिँ हाम्रो के थियो त चाहिने बेसिक कुराहरु हो र यसपछि चाहिँ हामीले के गर्नुपर्छ भने हेरौं यसपछि चाहिँ हाम्रो के हुन्छ हेरौं। सो स्टुडेन्ट्स हामी प्रॉपर्टीज 1 हेरौं। प्रॉपर्टीज 1 ले के भनिरहेछ भने द सम अफ द बाइनोमियल कोएफिशिएंट्स जुन बाइनोमियल कोएफिशिएंट्सहरु c नोट c1 c2 c3 अब यसको जुन छ त्यो भनेको अन्डरस्ट्यान्डिङ हो। यो माथि जुन n हो त्यो अन्डरस्ट्यान्डिङ हो, त्यो चाहिँ लेख्नु पर्दैन। जस्तै कन्सिडर गरौँ x को कोएफिशिएंट 1 हुन्छ, त्यो चाहिँ अन्डरस्ट्यान्डिङ हुन्छ, लेख्नु पर्दैन। त्यस्तै गरेर यदि कम्बिनेसन्सको माथि टोटल अफ द डाटा केही पनि छैन भने त्यो टोटल अफ द डाटा n नै हो भनेर बुझ्नु पर्ने हुन्छ। दैट्स व्हाई n त्यसको माथि अन्डरस्ट्यान्डिङ हो। र कोएफिशिएंट्सहरु c नोट c1 c2 c3 डट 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 cn चाहिँ हामीलाई त्यो सबैको समेसन इज इक्वल टु 2 टु द पावर n हुन्छ भनेर प्रुफ गर्न भनिरहेछ। यो फर द सर्ट क्वेशन्सको लागि सोधिरहेको हुन्छ। सो स्टुडेन्ट्स हामी चाहिँ यहाँ लेख्छौं प्रुफ गरौँ। त प्रुफको लागि चाहिँ के छ हामीलाई अहिले भर्खरै हामीले के पढ्यो भने वी नो हामीलाई थाहा छ दैट द 1 प्लस x टु द पावर n इज इक्वल टु हामीले जुन पढ्यौं त्यो भनेको c नोट n प्लस c1n x प्लस c2n x स्क्वायर प्लस c3n x टु द पावर 3 प्लस डट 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 प्लस cn n and x टु द पावर n चाहिँ हामी लेख्न सक्छौं। यो चाहिँ हामी जुन छ त्यो बाइनोमियल थ्योरमको स्टेटमेन्टबाट लेखेको a को ठाउँमा हामीले के गरेका छौं त x भनेर चाहिँ हामीले लेखेका थियौं। अघि भर्खरै हामी मार्क जुन छ त्यो चाहिँ लेखेका थियौं। सो अब यति हुन्छ भने हामीले के गर्न सक्छौं भने सब्स्टिट्युटिङ अथवा पुटिङ यसमा चाहिँ के गर्दिन्छौं पुटिङ x इज इक्वल टु 1 x को ठाउँमा 1 राखिदियो भने 1 प्लस 1 टु द पावर n इज इक्वल टु कति हुन जान्छ c नोट n प्लस c1 n x को ठाउँमा 1 राखेको छ भने 1 प्लस c2 n 1 स्क्वायर प्लस c3 n 1 टु द पावर 3 प्लस डट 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 प्लस cn n 1 टु द पावर n। नाउ स्टुडेन्ट्स यो भनेको 2 टु द पावर n, यो भनेको c नोट n प्लस c1n प्लस c2n प्लस c3n प्लस डट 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 प्लस cn n। सो यसैलाई हामीले के लेख्न सक्छौं त सो c नोट n प्लस c1n प्लस c2n प्लस c3n प्लस डट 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 प्लस cn प्लस cnn इज इक्वल टु 2 टु द पावर n। यो चाहिँ हाम्रो के हो त प्रुफ भयो। यो चाहिँ प्रुफ भयो। अर्को चाहिँ अल्सो
अल्सो चाहिँ के हुन्छ भन्दाखेरि यो यसको भ्यालु जुन हो अब हामीले के लेख्न सक्छौं भने C1n प्लस C2n प्लस C3n प्लस डट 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 प्लस Cnn इज इक्वल टु 2 to the power n minus Cn 2 to the power n minus C नोट n यो चाहिँ लेख्न सक्छौं। स्टुडेन्ट्स हामी हेरौं जस्तै के हुन्छ भने C नोट n इज इक्वल टु के हो n फ्याक्टोरियल by n minus 0 फ्याक्टोरियल अर्को चाहिँ 0 फ्याक्टोरियल त्यो भनेको n फ्याक्टोरियल by n फ्याक्टोरियल यो चाहिँ क्यान्सल आउट भयो यो चाहिँ 1 त्यसको मतलब के हुँदो रहेछ C नोट n जुन हो त्यो चाहिँ 1 हुँदो रहेछ। सो यसैलाई हामीले चाहिँ के लेख्न सक्छौं C1n प्लस C2n प्लस C3n प्लस डट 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 प्लस Cn n इज इक्वल टु 2 to the power n minus 1 पनि लेख्न सक्छौं। स्टुडेन्ट्स यो चाहिँ के भयो त हाम्रो प्रोपर्टिज फर्स्ट भयो। अब यस्तै गरेर हामी के गर्छौं त सेकेन्ड प्रोपर्टिज हेर्छौं। सो स्टुडेन्ट्स अब हामी प्रोपर्टी नम्बर 2 चाहिँ हेरौं। प्रोपर्टी नम्बर 2 ले के भनिरहेछ द एक्सपान्सन्स 1 plus x to the power n the coefficient of the odd term is equal to the sum of the coefficients of the even term and each is equal to 2 to the power n minus 1। यो क्वेशन्सले के भने हो भने दैट इज यसले चाहिँ हामीलाई के भनेको छ भने C नोट n plus C2n plus C3n sum of the यहाँ चाहिँ हामीले sum of the even term and the odd term भनेको छ। sum of the coefficient of the even term each is equal to odd term अर्को odd term र अर्को even term is equal to चाहिँ के हुन्छ 2 to the power n minus 1 हुन्छ भनेको छ। यो चाहिँ के भयो त 4n plus dot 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 is equal to C1n plus C3n plus C5n plus dot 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 is equal to 2 to the power n minus 1 चाहिँ हुन्छ भनेर हामीलाई चाहिँ के भनेको छ भने प्रुफ गर्न भनेको छ। यो चाहिँ भनेको हो। अब यो प्रुफ गर्नको लागि चाहिँ के गर्छौं त हामी प्रुफ गर्नतिर लागौं र प्रुफ गर्नको लागि हामी अघि जस्तै वी नो हामीलाई के थाहा रहेछ भने हामीले अघि चाहिँ जुन पढ्यौं त्यो चाहिँ के पढ्यौ भने 1 plus x to the power n is equal to C नोट n plus C1n x plus C2n x square plus C3n x to the power 3 plus C4n x to the power 4 plus dot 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 plus Cnn x to the power n यो चाहिँ लेख्न सक्छौं स्टुडेन्ट्स। अब यसमा अझै हामी राखिदियौ भने जस्तै के राख्न सक्छौं भने C5n x to the power 5 plus dot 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 plus dot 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 plus Cnn x to the power n putting यसमा चाहिँ के गर्दैछौं भने अघि चाहिँ हामीले प्लस 1 राखेका थियौं putting x is equal to minus 1 चाहिँ राखेका छौं र लेट इट इज फर्स्ट इक्वेशन्स यसलाई चाहिँ हामी फर्स्ट इक्वेशन्स भन्छौं। नाउ यो चाहिँ के हुन जान्छ 1 minus 1 to the power n is equal to C नोट n minus यो x को ठाउँमा minus 1 राख्दाखेरि odd छ भने यो चाहिँ minus हुन्छ 1n plus C2n plus पछि चाहिँ हाम्रो minus C3n plus C4n minus C5n plus dot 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 x to the power n जुन छ त्यो चाहिँ के हुन्छ हामीले त्यो कुरालाई चाहिँ हामीले रिड्युस गर्दिदा पनि हुन्छ। अब यो i n भनेको आइदर पोजिटिभ हो नेगेटिभ हो त्यो कुरा थाहा छैन यो माइनसमा लाग्नु पर्ने हुन्छ। दैट्स व्हाई हामीले यसलाई के गर्दैछौं भने रिड्युस गर्दैछौं। यो चाहिँ हाम्रो फर्स्ट इक्वेशन्स भयो। अब यो चाहिँ के हुन्छ भने 0 is equal to C नोट n minus C1n plus C2n minus C3n plus C4n minus C5n plus dot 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 dot। नाउ स्टुडेन्ट्स हामी चाहिँ यसलाई के गर्छौं भने माइनस टर्मलाई चाहिँ लेफ्टतिर ल्याउँछौं और C1n plus C11n plus C3n plus C5n plus dot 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 is equal to C नोट n plus C2n plus C4n plus dot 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 यो चाहिँ हुन्छ। अब यसमा चाहिँ हामीले के देखिरहेको छौं भने कोएफिसिएन्ट सम अफ द कोएफिसिएन्ट अफ odd term is equal to sum of the coefficients of even term चाहिँ हामी देखिरहेको छौं त्यो चाहिँ बराबर छ। यसलाई चाहिँ के गरौँ भने हामी सेकेन्ड इक्वेशन्स भन्नेछौं।
यसलाई सेकेन्ड इक्वेशन्स चाहिँ भनौँ। नाउ फ्रम फर्स्ट इक्वेशन्स यसबाट चाहिँ जान्छौँ। फ्रम फर्स्टबाट जाउँ। फर्स्टबाट जाँदाखेरि चाहिँ के हुन्छ त हामी हेरौँ। नाउ फ्रम फर्स्ट इक्वेशन्स now from first equation अथवा equations now from equations first बाट जाँदाखेरि के हुन्छ भने यो चाहिँ हामीले के देखिरहेको छ भने 1 plus x to the power n is equal to c naught n plus c1 n x plus c2 n x square plus c3 n x to the power 3 plus c4 and x to the power 4 plus अथवा plus x to the power 5 and x to the power 5 x to the power 5 plus यो फर्स्टबाट चाहिँ जान्छौँ। तो फ्रम फर्स्टबाट जाँदाखेरि चाहिँ के हुन्छ भने अब यसलाई चाहिँ हामीले लेख्यौँ र यसैलाई के गर्न सक्छौँ यसमा चाहिँ पुटिङ x is equal to 1 यसमा चाहिँ के गर्दिने त पुटिङ x is equal to 1 चाहिँ गरिदिन्छौँ स्टुडेन्ट्स। यसमा x is equal to 1 चाहिँ पुट गर्दाखेरि चाहिँ के हुन जान्छ त हामी हेरौँ। यसमा 1 चाहिँ पुट गर्दै हुने कति हुन्छ 2 to the power n और 2 to the power n is equal to कति हुने भयो त c naught n plus c1 n plus c2 n plus c3 n plus c4 n plus that the c5 n plus that सेपरेटिङ। अब यसमा चाहिँ के गरिदिन्छौँ त हामी सेपरेट गरिदिन्छौँ इभेन र अड टर्मलाई। सेपरेटिङ इभेन एन्ड अड टर्म यसलाई चाहिँ हामी सेपरेट गरिदिने। सेपरेट गर्दाखेरि के हुन्छ 2 to the power n यो c naught n plus c1 n c naught पछि चाहिँ के हुन्छ त c2 n plus c4 n plus plus c1 n plus c3 n plus c5 n plus हुन्छ। स्टुडेन्ट्स हामी ध्यान दियौँ यसमा चाहिँ के रहेछ भने coefficients of the sum of the odd term is equal to coefficients of the binomial coefficients sum of the coefficients of even term चाहिँ बराबर छन्। अब यो बराबर छ भन्नुको मतलब यदि हामीले यसलाई x मान्छौँ र यसलाई पनि x मान दियौँ भने यो दुईटै बराबर छ भने अभियसली यो x भयो भने त्यो पनि के हुन्छ त x हुन्छ र यो x र x लाई यदि हामीले जोडिदियौँ भने त कति हुन्छ x plus x भनेको कति हुन्छ त 2x हुन्छ। त्यस्तै यो कन्सिडर गरौँ यो इभेन भयो र अर्को चाहिँ अड भयो। त इभेन इज इक्वल टु अड छ भने दुईटैलाई हामीले जोडिदियौँ भने त आइदर के हुन्छ 2 टाइम्स इभेन हुन्छ अर चाहिँ 2 टाइम्स अड हुन्छ। सो हामीले के राख्न सक्छौँ भने त्यही कन्सेप्टमा चाहिँ हामी के गर्न सक्छौँ भने यसैलाई चाहिँ हामी के लेख्न सक्छौँ भने or 2 to the power n is equal to 2 times either the even coefficients or the sum of the odd coefficients। त हामी इभेनलाई नै लियौँ c naught n plus c naught 2n plus c4 n plus अब यसलाई चाहिँ हामीले के गर्छौँ र अफ इन्डिसेस लगाइदियो भने 2 to the power n minus 1 is equal to c naught n plus c2 n plus c4 n plus is equal to यो इभेन इज इक्वल टु के हुन्छ त अड पनि हुन सक्छ फ्रम सेकेन्ड एट द c1 n plus c3 n plus c5 n plus यो चाहिँ कहाँबाट भयो त फ्रम सेकेन्डबाट भयो। सो लास्टमा गएर हामीले के लेख्छौँ त सो c1 n plus c3 n plus c5 n plus is equal to c naught n plus c2 n plus c4 n plus is equal to 2 to the power minus 1 2 to the power n minus 1। सो यो स्टुडेन्ट्स हाम्रो जुन छ त्यो चाहिँ प्रोपर्टिज हुन् र यो प्रोपर्टिज पनि के हुन्छ हामीलाई सोधिरहेको हुन्छ। सो इट इज अल्सो इम्पोर्टेन्ट फर द इक्जाम भ्यू। अब हामी के गर्छौँ त सर्टेन नोट्सहरू लेख्छौँ। त्यो नोट्सहरू हेरौँ के छन्। स्टुडेन्ट्स हामी हेरौँ नोट्सहरू यसको चाहिँ के छन् बाइनोमियल थ्योरमको सर्टेन नोट्सहरू चाहिँ के छन् भने जस्तै हामीलाई के थाहा छ भने c naught
एन्ड यो हामी डाइरेक्ट युज गर्छौँ यिनीहरूको भ्यालु। अब हाम्रो जब यस प्रोपर्टी अफ द बाइनोमियल कोएफिसिएन्टसँग रिलेटेड केही न्युमेरिकल्सहरू गर्न थाल्यो भने यिनीहरूको भ्यालु चाहिँ हामीलाई डाइरेक्ट सब्स्टिट्युसन गर्नुपर्ने हुन्छ। सो यसको भ्यालु पहिला निकाल्छौँ, निकालेर हेरौँ कस्तो कस्तो भ्यालुहरू आउँदो रहेछ, त्यसपछि के गर्ने त डाइरेक्ट सब्स्टिट्युसन्स गर्छौँ। सो यसलाई चाहिँ के लेख्न सकिन्छ भने यो भनेको के हुन्छ n फ्याक्टोरियल n माइनस 0 फ्याक्टोरियल बाई 0 फ्याक्टोरियल इज इक्वल टु n फ्याक्टोरियल बाई n फ्याक्टोरियल इज इक्वल टु 1। सो यो चाहिँ के भनेको त c नोट n इज इक्वल टु 1। हामी यसलाई के गर्छौँ डाइरेक्ट युज गर्छौँ, यो चाहिँ 1 नम्बरमा। अब 2 नम्बरमा त्यस्तै गरेर c1 n भयो भने यसलाई के लेख्न सकिन्छ भन्दाखेरि n फ्याक्टोरियल n माइनस 1 फ्याक्टोरियल र 1 फ्याक्टोरियल। अनि यो n फ्याक्टोरियल भनेको n माइनस 1 फ्याक्टोरियल इन्टु n बाई n माइनस 1 फ्याक्टोरियल। यो र यो क्यान्सल आउट भएपछि के हुन्छ त n हुन्छ। द्याट इज यसैलाई चाहिँ हामीले के लेख्न सक्छौँ सो c1 n भनेको जुन हो त्यो चाहिँ n हुन्छ। स्टुडेन्ट्स हामी 3rd नम्बरमा त्यस्तै गरेर c2 n इज इक्वल टु के भयो त n फ्याक्टोरियल n माइनस 2 फ्याक्टोरियल र 2 फ्याक्टोरियल। यसैलाई ब्रेक गर्यो भने n फ्याक्टोरियललाई n माइनस 2 फ्याक्टोरियल n माइनस 1 इन्टु n लेख्नुपर्ने हुन्छ र अर्को n माइनस 2 फ्याक्टोरियल र 2 फ्याक्टोरियल। यो क्यान्सल आउट हुन्छ। यो इक्वल टु के हो त n इन्टु अथवा n माइनस 1 इन्टु n, अथवा यसैलाई चाहिँ के लेख्न सक्छौँ भने n इन्टु n माइनस 1 बाई 2 फ्याक्टोरियल हुन्छ। द्याट इज सो c2 n इज इक्वल टु के हो त n इन्टु n माइनस 1 बाई 2 फ्याक्टोरियल हुने भयो। यसलाई रफमा अलिकति बुझौँ। त्यस्तै के रहेछ भन्दा हामीले के लेख्यौँ n फ्याक्टोरियललाई n माइनस 2 फ्याक्टोरियल इन्टु n माइनस 1 इन्टु n चाहिँ लेख्यौँ हामीले। एउटा इक्जाम्पल्सबाट बताउँछु यसलाई। जस्तै कन्सिडर गरौँ हामीसँग 7 फ्याक्टोरियल छ, त 7 फ्याक्टोरियल भनेको के हुन्छ 1 2 3 4 5 6 र 7 चाहिँ हुन्छ। अब कन्सिडर गरौँ हामीलाई 5 फ्याक्टोरियल लेख्नु छ भने 5 सम्मलाई फ्याक्टोरियलमा मेन्सन्स गर्नु छ भने हामीले के लेख्छौँ भने 7 5 फ्याक्टोरियललाई लेखौँ। इट इज ओके। 5 फ्याक्टोरियल इन्टु 6 इन्टु के लेख्छौँ 7 लेख्छौँ। अब 5 फ्याक्टोरियललाई के लेख्न सकिन्छ 7 माइनस 2 फ्याक्टोरियल इन्टु 6 इन्टु 7 चाहिँ लेख्न सकिन्छ। भनेपछि यो चाहिँ के भयो त यदि फ्याक्टोरियलमा 2 घटायौँ भने यसलाई चाहिँ अझै अर्को तरिकाले के लेख्न सक्छौँ भने 7 माइनस 2 फ्याक्टोरियल इन्टु 7 माइनस 1 इन्टु 7 लेख्न सकिन्छ यदि 2 चाहिँ सब्ट्र्याक्सन्स गऱ्यौँ भने। त्यस्तै अब यहाँ चाहिँ हामीले के गरेका छौँ 2 सब्ट्र्याक्सन्स गरेका छौँ। जस्तै n फ्याक्टोरियल छ n माइनस 2 फ्याक्टोरियल गरेका छौँ भने के हुन्छ n माइनस 1 मिन्स त 7 फ्याक्टोरियल हुँदाखेरि 7 माइनस 2 फ्याक्टोरियल भयो 5 फ्याक्टोरियललाई। त्यसपछि 6 फ्याक्टोरियल 6 लाई चाहिँ 7 माइनस 1 इन्टु 7 लेख्न सक्छौँ। त्यस्तै गरेर हामीले के गर्छौँ त n माइनस 2 फ्याक्टोरियल लेखिसकेपछि आउने कुरा जुन छ त्यो n माइनस 1 हुन्छ र लास्टमा के हुन्छ n हुन्छ, किनभने n फ्याक्टोरियलको n सम्म जाने हो। जस्तै 7 फ्याक्टोरियल छ भने 7 सम्म जान्छ भने अब यसलाई चाहिँ हामीले ब्रेक गरेर हेर्दाखेरि 5 फ्याक्टोरियल 5 सम्मलाई चाहिँ 5 फ्याक्टोरियल 6 लाई 6 इन्टु 7 फेरि 6 लाई चाहिँ के लेख्न सकिन्छ भने 7 माइनस 1 इन्टु 7। त्यही लजिक चाहिँ के गरेका छौँ त युज गरेका छौँ। अब यस्तै गरेर चाहिँ के गर्न सक्छौँ भने 4th नम्बरमा हामीले c3 n राख्यो भने यो चाहिँ कति हुन्छ n फ्याक्टोरियल बाई n माइनस 3 फ्याक्टोरियल n माइनस 3 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल र n फ्याक्टोरियल भनेको चाहिँ कति भयो त n माइनस 3 फ्याक्टोरियल n माइनस 2 n माइनस 1 एन्ड n चाहिँ हुन्छ बाई कति भयो त n माइनस 3 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल। अब यो र यो चाहिँ के हो त क्यान्सल आउट भयो। यसलाई चाहिँ हामीले फेरि जुन यो कम्बिनेसन्समा छ कम्बिनेसन्सलाई चाहिँ ब्रेक गरेर फ्याक्टोरियल फ्री बनाउन सक्छौँ। सो कति हुने भयो त c3 n is equal to n minus 1 n minus 2 by 3 factorial। स्टुडेन्ट्स अब यस्तै गरेर हामीले जुनसुकै अङ्क भयो भने हामी त्यसलाई के गर्न सक्छौँ भने एक्सपान्ड गर्न सक्छौँ। अब यस्तै 4 र n भयो भने हामीले के गर्न सक्छौँ n minus 1 n minus 2 n minus 3 सम्म जाने हो। 3 सम्म जानु पर्यो बाई 3 छ 4 छ भने के गर्नु पर्यो त 4 फ्याक्टोरियल गर्नु पर्यो। र यस्तै गरेर हामी के गर्न सक्छौँ भन्दाखेरि एक्सपान्सन्स गर्न सक्छौँ। स्टुडेन्ट्स
यो चाहिँ कसको लागि लेख्यौ त 4n को लागि लेख्यौ सबैमा n मेन्सन्स गरेका छौं यस्तै गरेर n - 1 भइदियो भने कस्तो फर्मुला चाहिँ फर्मेसन्स हुन्छ त्यसको लागि चाहिँ हेरौं त्यसको लागि चाहिँ के हुन्छ त जस्तै अब हामीले यो चाहिँ 4 कसको लागि चाहिँ लेख्छौं त 4n - 1 को लागि चाहिँ जाउँ अब 4n - 1 को लागि गयो भने यो चाहिँ के हुन जान्छ भने c नोट n - 1 अब यसको फर्मुला लेख्दाखेरि के हुन्छ n - 1 फ्याक्टोरियल n फ्याक्टोरियल बाइ n - 1 माइनस 0 फ्याक्टोरियल बाइ चाहिँ के हुने भयो त बाइ चाहिँ के हुन्छ दैट द 0 फ्याक्टोरियल र यो चाहिँ कति हुन्छ n - 1 फ्याक्टोरियल बाइ n - 1 फ्याक्टोरियल यो क्यान्सल आउट गरे कति आउँछ 1 नै आउँछ सो हामीले के लेख्न सक्छौं c नोट n - 1 इज इक्वल टु 1 लेख्न सक्छौं सेकेन्ड नम्बरमा c1 n - 1 यसको लागि पनि n - 1 फ्याक्टोरियल बाइ n - 1 माइनस 1 फ्याक्टोरियल इन्टु 1 फ्याक्टोरियल अब यसलाई चाहिँ के गर्न सकिन्छ भने n - 1 फ्याक्टोरियल छदैछ -1 चाहिँ थपिदियौ भने यो चाहिँ कति हुन्छ n - 1 बाइ n माइनस चाहिँ कति हुने भयो त 2 फ्याक्टोरियल अनि यो क्यान्सल आउट भइसकेपछि कति हुन्छ n - 1 सो यो चाहिँ कति भयो त c1 n - 1 इज इक्वल टु n - 1 चाहिँ हुने भयो स्टुडेन्ट्स एउटा कुरा यहाँ ध्यान दिनुपर्ने कुरा रहेछ जस्तै c नोट n हुँदाखेरि 1 नै भएको थियो c नोट n हुँदाखेरि जुन छ c1 n हुँदाखेरि कति भएको थियो भने n भएको थियो c1 n हुँदाखेरि यहाँ चाहिँ कति भएको थियो भने n भएको थियो त्यस्तै गरेर अब c1 n - 1 भयो भने n - 1 हुन्छ अब c2 n - 1 हुँदाखेरि चाहिँ हामीले के लेखेका थियौ त जस्तै हामीले c2 n चाहिँ लेख्दाखेरि यसलाई के लेखेका थियौ भने n इन्टु n - 1 बाइ 2 फ्याक्टोरियल लेखेका थियौ अब यस्तै गरेर यो चाहिँ हाम्रो के हुन्छ ब्रेक गर्यो भने c2 n - 1 गर्यो भने यो चाहिँ कति हुन्छ त n - 1 n को ठाउँमा जुन छ त्यो n - 1 फेरि यसमा -1 थप्दाखेरि n - 1 - 1 भनेको n - 2 बाइ 2 फ्याक्टोरियल हुन्छ यस्तै गरेर हामी के गर्न सक्छौं भने यसलाई बाइ हार्ड गर्न लजिक लगाउन सक्छौं थर्डमा चाहिँ हामीले त्यस्तै गरेर के लेख्न सक्छौं भने c2 n - 1 लाई चाहिँ के लेख्न सकियो त n - 1 इन्टु n - 2 बाइ 2 फ्याक्टोरियल यो चाहिँ लेख्न सकिन्छ स्टुडेन्ट्स एउटा लास्टमा हामी n को चाहिँ लेख्छौं जस्तै चाहिँ के हुन्छ भने लास्टमा हाम्रो जस्तै cn n को लागि लेखौं त्यसको लागि कति हुन्छ भने n फ्याक्टोरियल बाइ n फ्याक्टोरियल इन्टु n फ्याक्टोरियल n - r फ्याक्टोरियल n सम्म गयो भने n फ्याक्टोरियल n - r फ्याक्टोरियल फेरि r फ्याक्टोरियल यो भने कति भयो त n फ्याक्टोरियल बाइ n यो चाहिँ 1 भयो सो हामीले के लेख्न सक्छौं भने cn n इज इक्वल टु 1 लेख्न सक्छौं सिमिलरली यस्तै गरेर चाहिँ के लेख्न सकिन्छ भने सिमिलरली cn अनि n - 1 सम्म गयो भने यो भने कति हुन्छ n - 1 फ्याक्टोरियल अनि n - 1 माइनस n फ्याक्टोरियल ध्यान दिउँ यो चाहिँ के भयो त n फ्याक्टोरियल n माइनस r फ्याक्टोरियल र अर्को चाहिँ कति हुन्छ त r फ्याक्टोरियल भनेको चाहिँ के भयो त n नै भयो अब यसलाई चाहिँ हामीले के राख्न सक्छौं भने यसलाई ब्रेक गर्छौं र यो n जुन छ त्यो चाहिँ के हुन्छ क्यान्सल आउट हुन्छ र यो n - 1 फ्याक्टोरियल भयो अनि यसलाई ब्रेक गर्दाखेरि यो चाहिँ n - 1 फ्याक्टोरियल इन्टु n र यो भनेको कति हुन्छ त -1 फ्याक्टोरियल हुन्छ अनि -1 फ्याक्टोरियल भनेको चाहिँ ओके -1 फ्याक्टोरियल भयो र यो चाहिँ क्यान्सल आउट भयो 1 बाइ n इन्टु -1 फ्याक्टोरियल -1 फ्याक्टोरियल इन्फिनिटी हुन्छ र यो भनेको चाहिँ के हुन जान्छ त 0 हुन जान्छ सो cn n - 1 जुन हुन्छ त्यो भनेको के हो त 0 चाहिँ हो अब के भन्दाखेरि -1 फ्याक्टोरियल भनेको इन्फिनिटी हो इन्फिनिटी इन्टु एनी नम्बर भनेको इन्फिनिटी हो एनी नम्बर बाइ इन्फिनिटी भनेको के हुन्छ त 0 हुन्छ सो cn टु द पावर n - 1 भनेको जुन हो त्यो चाहिँ हाम्रो 0 हुन्छ अब स्टुडेन्ट्स हामीले चाहिने नोट्सहरु जुन छ यो चाहिँ लेख्यौं र यिनीहरुलाई चाहिँ के गर्न सक्छौं भने हामी पछि युज गर्छौं अहिले हामी लङ क्वेशन्स गर्ने बेलामा यिनीहरुलाई चाहिँ युज गर्छौं
स्टुडेन्ट्स आजको अब यो लेक्चर्समा हामी यति कुरा गर्छौँ र यी अहिले जुन कुराहरू गऱ्यौँ प्रोपर्टिजको चाहिँ हामीले जुन नोट्सहरू मेन्सन्स गऱ्यौँ त्यो नोट्सहरूको यिनीहरूको भ्यालुहरू चाहिँ हामीले के गर्छौँ भने क्वेसन्समा डाइरेक्ट सब्स्टिट्युसन गर्छौँ र यिनीहरूको यो रिलेसन्सहरूलाई को सपोर्ट लिएर एउटा चाहिँ हामीले के गर्छौँ भने अर्को एउटा इक्वेसन्स पनि बनाउँछौँ। त्यो इक्वेसन्स हामी सेकेन्ड क्लासमा बनाउँछौँ र त्योसँग रिलेटेड जुन छ त्यो लङ क्वेसन सोल्युसन्स गर्छौँ। सो आजको क्लासमा जुन यति हामी गऱ्यौँ त्यसमा केही कन्फ्युजन्स भयो, डिफिकल्टिज भयो भने हामीलाई कमेन्ट्स बक्समा गएर कमेन्ट गर्नुहोस्। हामी त्यो अनुसार चाहिँ के गर्छौँ त्यसको सोल्युसन्सहरू तपाईँहरूलाई प्रोभाइड गर्छौँ। आजको लागि यति गरौँ, नेक्स्ट क्लासमा अर्को कुरा गर्छौँ। सो थ्याङ्क यू।